अस्पतालका बिरामीलाई चाहिने आइसियु बेडदेखि किसानलाई चाहिने मेसिनहरूको नेपालमै उत्पादन। विद्युतीय मोटरसाइकल र रिक्साको उत्पादन देशभित्रै कहाँसम्म पुगेको छ तयारी। कम्पनी सुरु भएको 5 महिनामै झन्डै 1 करोडको कारोबार। तीन करोड भन्दा बढीको लगानी। देशभरिबाट माग बढेको बढे, माग अनुसारका उत्पादन बजारमा पुर्याउनै धौधौ। किशोरा अवस्थामा देखेको उद्योगपति बन्ने सपनाले समग्र नेपाललाई प्रविधि मैत्री बनाउने युवाहरूको जोश। दूध डेरी, पानी प्रशोधनका लागि चाहिने मेसिन बनाउँदै दुई दाजुभाइ। फोहोर व्यवस्थापनका लागि मेसिन, जिमखानाका लागि नयाँ मोडलका सामग्री निर्माण। कसरी बन्न सकिएला सफल उद्यमी? यी लगायत अरू महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ। अट्ठाइस वर्षीय सतीश केसी कक्षा 8मा पढ्दै हुनुहुन्थ्यो। ढाडमा समस्या देखियो। स्पाइनल कर्डमा आएको समस्या समाधानको लागि नेपालका धेरै हस्पिटल पुग्नुभयो उहाँ। भारतको एउटा अस्पतालले रोग पत्ता लगायो, तर अपरेसन नेपालकै अस्पतालमा भयो। रोगले दिएको पीडा सहन निकै कठिन भएपछि जिन्दगी नै त्यागिदिने सोच आएको थियो उहाँलाई त्यो बेला। यो समस्या मलाई 8 क्लास पढ्ने बेला आयो। म नेपालमा धेरै हस्पिटलहरूमा धाएँ हैन। त्यसपछि सायद सन्चो हुँदैन होला जस्तो पनि फिल हुने है। अब यस्तो पेन हुनुभन्दा टाढै यो उस छोडेर टाढै जाउँ जस्तो पनि हुन्थ्यो त्यतिखेर है। बिरामी अवस्थामै पढाइ सुरु भयो। शिक्षकहरूको हौसला, परिवारको माया र साथले रोगसँग लड्ने ढाडस मिल्यो। तर आज समय फेरिएको छ। आफ्नो फुपूको छोरालाई साथमा लिएर पार्टनरसिपमा सञ्चालन गरेको युनाइटेड एग्रो इन्जिनियरिङमा सतीश र उहाँको टिमले तिनै अस्पतालका बिरामीका लागि चाहिने आइसियु बेड बनाउनुहुन्छ। कृषकको लागत र मेहनत घटाउँदै बढी उत्पादन लिने मेसिनहरू बनाउनुहुन्छ। मानिसहरूको मेहनत कम लागोस्, शारीरिक समस्या भएका व्यक्तिहरू पनि मेसिनको सहायताले काम गरून्, स्वरोजगार बनुन् र थोरै समयमा धेरै उत्पादन बढाउने प्रविधिमा अभ्यस्त बनाउने चाहना छ उहाँहरूको। हामीले 6वटा ब्रान्ड चाहिँ 6वटा प्रडक्ट रनिङमा छन्। जस्तै हस्पिटलको सामानहरू भयो हैन, जिमको सामानहरू बनाइरहेको छ। त्यसपछि डेरीको सामानहरू, मेसिनहरू हजुरहरूलाई देखाउँछु मैले। त्यसपछि मेसिन यो हाम्रो वाटर ट्रिटमेन्टहरू, आरओ भन्नाले अब यो मिनरल वाटरको मेसिनहरू बनाउने मेसिनहरू हामी यही उत्पादन गर्ने हो, त्यो भयो। त्यसपछि हाम्रो यो कृषिको औजारहरू हुन्छ नि, जस्तै कुटुक टाइपको अरू एबिसी, तिनीहरू भयो। अनि यो वेस्ट म्यानेजमेन्टको मेसिनहरू हुन्छ नि, फोहोरहरूलाई अब बोतलहरू भयो एकदम रास ढङ्गुर हुन्छ हैन, त्यसलाई चाहिँ हामीले एउटा बेलिङ प्रेस मेसिन हुन्छ, त्यसलाई प्रेस गरेर एउटा सानो ठाउँमा एडजस्ट गर्न सक्ने त्यो खालको मेसिन बनाउँदैछौँ। अर्को चाहिँ कम्पोस्टिङ गर्ने मेसिनहरू हुन्छ, त्यस्तो खालको मेसिनहरू पनि अब चाँडै नै गर्छौँ। अहिले हेर्नु न, बाइकमा साइकलमा पछाडि झुन्डाएर हैन, क्यानहरू झुन्डाएर हिँडिरहेको हुन्छ। अब त्यो सिस्टम बन्द गर्ने है, किनभने कतिखेर एक्सिडेन्ट हुन्छ, के हुनसक्छ। अनि त्यो हातले यसरी
लिटर हुन्छ, लिटर हालेर यसरी ल्याएर बढ्छ। त्यो बन्द गर्ने उहाँले नगर्नुला, तर हामीले एउटा नयाँ बाटो देखाइदिउँ न उहाँहरूलाई। एउटा रिक्सामा होइन, त्यही 3-4 लाखको बाइक किन्ने ठाउँमा हामी रिक्सा दिन्छौँ। रिक्सामा एउटा ट्याङ्की जोडेर होइन, अनि त्यसमा एउटा ट्याब पनि राखिदिन्छौँ, कति लिटर चाहियो के गर्ने, सेन्सर पनि सिस्टम बनाउन सकिन्छ त्यसमा होइन, सेन्सर बनाउँछ। अब त्यो ट्याबमा पनि जान सक्यो। त्यो भएको त्यो मेसिनहरू पनि अब हामीले सायद यो दसैँ तिहार सकेपछि हामी प्रोडक्टमा जान्छौँ होला। अलिकति कागजी प्रक्रियाहरू आएको छैन, त्यो आइसक्यो भने हामी त्यो उसमा पनि जान्छौँ। कल्पनै नगरेको कोरोना महामारीको सङ्क्रमणले देश लकडाउनमा गयो। लकडाउन सुरु भएको 1 महिनापछि बाँकेको कोहलपुर नगरपालिका 9 पिपिरीमा संयुक्त लगानीमा उद्योग सञ्चालनमा आयो। कम्प्युटर चलाउन साह्रै रुचि राख्ने सतीश छिमेकी मुलुक भारतमा करिब 4 वर्षसम्म कम्प्युटर इन्जिनियरिङ पढेर स्वदेश आउनुभयो। म नेपाल आएँ होइन, नेपाल आएर मेरो चाहिँ पहिला त्यो टिनेजमा अलिकति हुन्छ नि बाहिरै जाउँ भन्ने सोच पनि थियो, तर बुवाले अब फ्यामिलीले नमानेपछि होइन म त बाहिर जान्छस् भनेपछि मलाई बुवा आमा नभन भनेर त्यस्तो दिन्थे, एउटा थ्रेड टाइपको त्यो आएपछि म हुन्छ कसैको मन छैन भनेपछि किन जानु भनेर मैले त्यसलाई स्केप गरेँ। अनि अर्को नयाँ ट्र्याक चेन्ज गरेँ। नयाँ त्यसपछि म मेरो टिममा म लगभग 6 महिना जति 6-7 महिना त्यहाँ काम पनि गरेँ। काम गरिसकेपछि अर्काको काम गर्नुभन्दा आफ्नै केही गर्छु भनेर फेरि उता पनि मैले छोडेर यता आएँ। कम्प्युटर फिल्डमा गयो। कम्प्युटर फिल्ड त्यहाँबाट गरिसकेपछि अब जागिर खान्छु भनेर मैले त्यो उद्देश्यले पढाइ पनि होइन, जागिर गर्छु भनेर पनि त्यो सोच राख्दा पनि राखेन मैले। जीवनमै पहिलो पटक आफ्नो खुट्टामा उभिने र आत्मनिर्भर बन्ने सोचले सुरुवात गरेको प्लास्टिक उद्योगले धेरै कुराको ज्ञान गरायो। सानो सानो लगानीबाट सूक्ष्म ज्ञान लिँदै अघि बढ्ने प्रेरणा थपिँदै गयो। साथी सङ्गति बढ्दै गए, लगानीकर्ताहरूसँगको समन्वय र भेटघाट बाक्लिँदै गयो। चिन्जानले थप हौसला बढायो अनि नेपालमै केही फरक गर्ने लक्ष्य अनुसार 5 महिनामै कामले गति लिएको छ। कम्पनीले ISO गुणस्तर चिन्ह पनि पाइसकेको छ। त्यो मलाई पहिले पनि सानैदेखि हुन्छ नि, जब बुझ्ने भयो त्यसपछि मैले फ्याक्ट्री नै उद्योग खोल्छु, उद्योगपति नै बन्छु भन्ने मेरो सोच होइन। अनि इन्डियामा बस्दा पनि अब सबैको हुन्छ नि, कहिलेकाहीँ अब अरू कुरा भयो भने कहिलेकाहीँ यसो टाइम निकालेर बिजनेसकै कुराहरू आउने। अनि मलाई अलिकति सपोर्ट चाहिँ कहाँनिरबाट के भयो भनेपछि हौसला, दाइले र बुवाले घरमा डिलर अथवा बिजनेस गर्ने होइन। अब यसलाई यो पुरानो मोडलमा लिनुभन्दा अलिकति नयाँ तरिकाले लैजाउँ होइन। सधैँ अर्काको प्रडक्ट बेचेर पनि हुँदैन, अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न भन्ने त्यो सोच कन्सेप्ट आइसकेपछि मैले प्लास्टिक फ्याक्ट्री खोलेँ। सतीशले नयाँ योजना र लक्ष्य लिएर स्वदेशको आवश्यकताका सामान र मेसिन उत्पादन गर्ने भएपछि विदेश जाने तयारीमा रहेका परिवारका अन्य सदस्यहरू नेपालमै मेहनत गर्न तयार भए। विदेशमा गइसकेका केही घर फर्किए, कम्पनीको जिम्मेवारी सम्हाल्न थाले। सतीश केसीका पार्टनर सुरेश बुढाथोकी सहोदर दाजुभाइ। फुपूका छोरा सुरेश उमेरले सतीशभन्दा जेठो हुनुहुन्छ। ल्याब टेक्निसियन पढेर फेरि ब्याचलरसम्म अध्ययन गर्नुभएका सुरेश कम्पनीको प्रबन्ध निर्देशक हुनुहुन्छ भने सतीश कम्पनीको अध्यक्ष। नेपालभन्दा विदेशै जाने, नेपालमा केही पनि हुँदैन होइन। त्यो युवाहरूलाई हामीले रोकेर नेपालमै केही गर, 2-4 लाखले पनि एउटा सानो एउटा आफैले गर्न सकिन्छ। त्यसरी उनीहरूलाई हामीले मोटिभेट गर्ने अब एउटा हाम्रो पनि दिन्छौँ होला, एउटा सानो प्रोग्राम जस्तो ठाउँ ठाउँमा गएर होइन। अनि त्यो त्यति गरिसकेपछि सबै अर्काको देशसँग सधैँ पुरा फ्यामिलीहरूलाई छोडेर अर्काको देशमा जानु पर्दैन, हामी नेपालमै केही गर्न सक्छौँ भनेर त्यो एउटा नारा होइन, त्यो पनि राख्छौँ। भारतमा कम्प्युटर इन्जिनियरिङ पढ्दै गर्दा चिनेका लगानी गर्न इच्छुक साथी सुरेश र सतीश गरी 3 जनाको हाल करिब 3 करोडको लगानी छ। थप मेसिनहरू आउँदैछन्। छिट्टै नै कम्पनीको लगानी 5 करोड पुर्याउने तयारी भइरहेको छ।
मैले धेरै ठाउँमा हात पनि हालेँ होइन। अनि आफन्तले पनि भनेका छन् मलाई है। अनि बाहिरको मान्छेले त के भन्यो कसो भन्यो त्यति अझ मलाई मतलब पनि भएन। आफन्तले के पनि भनेका छन् भने यसले दुनियाँभरिमा हात हाल्छ तर सक्सेस हुँदैन पनि भनेका छन्। तर म उनीहरूलाई च्यालेन्ज दिन्छु, एक न एक दिन होइन उनीहरूले ओहो यसले जे गरेर चाहिँ ठिक गरेर चाहिँ भन्ने त्यो वातावरण म बनाउँछु। होइन यतिमा सफल भएको छैनौँ हामीले अहिलेसम्म प्रोडक्ट गरेर बेचेको पनि मात्रै छौँ। यो तरिकाले अझै यसको 10-12 गुणा स्ट्रगल गर्नु छ होइन, 100 गुणा स्ट्रगल गर्नु छ। यो भनेको हाम्रो सानो एउटा पाइला मात्रै टेकेको हो। हामी गर्व अवस्थामा छौँ। हामीले धेरै गर्नुपर्ने छ, धेरै अगाडि जानुपर्ने छ। उसो त उद्योगपति बन्न कहाँ सहज छ र? नयाँ व्यवसाय, नयाँ काम, नवीन सोच, सिप जानेका नेपालीहरूको कमीका माझ भारतीय कामदारहरूमाथिको परनिर्भरता युवा उद्यमी सतीशलाई सहज भएन। भर्खर अस्तित्वको अपेक्षामा प्रथम सुरुवाती सङ्घर्ष गर्दै गरेको कम्पनीमा मजदुरहरूले अनेक माग राख्न थाले। एकातिर लकडाउनमा कामदारको अभाव, अर्कोतिर भएकाहरूले त्यसो गर्लान् भन्ने सोचेका थिएनन् सतीशले। बेडको अर्डर आयो त्यसपछि अब ल काम सुरु गरौँ, एडभान्स लिउँ भनेर भन्यौँ हामीले उनीहरूलाई होइन। अनि उनीहरूले एकदमै अर्कै खालको एउटा नेचर देखायो कि होइन हामी घर जाने हो, हामी काम नगर्ने भन्न थाल्यो है। अब अर्डर पैसा पनि लिइसकेको छ, अर्डर पनि एक्सेप्ट भइसक्यो है। अनि भोलिदेखि काम सुरु गर्ने भनेर तिनीहरू साँझ त्यस्तो नाटक गरे कि जस्तै विघ्न बाधा परे पनि काम त रोक्ने अवस्था थिएन। लक्ष्य बोकेर अठोटका साथ गन्तव्यमा हिँडिएको थियो। बरु कम्पनीमा भारतीय मजदुरहरूको त्यही व्यवहारले नेपाली मजदुरहरूको आवश्यकता खड्कियो। दर्शकवृन्द, भनिन्छ नि जीवनमा कठिनाइहरू बर्बाद गर्न, अप्ठ्यारो पार्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्न आउँछन्। काम गर्दै गर्दै ठिक पछि अनि उनीहरू नेपालीहरू पनि हामीले नेपालीहरूलाई पनि लियौँ होइन। अब यिनीहरू सधैँ हुन्छन् नहुँदा होला होइन। नेपालीहरू भइसक्यो भने त केही नभए पनि ल भाइ आऊ गर यसो भन्नु त पाइयो नि त होइन। अनि उनीहरू आइसके पनि नेपालीहरूले काम सिके होइन। अनि काम सिकेपछि फेरि उनीहरू जान्छ भन्नु थाल्यो कि फेरि अर्को ठुलो अर्डर आएको थियो, त्यसै 300 बेडको अर्डर आएको थियो। अनि फेरि तिनीहरूले हामी जान्छ भन्नु थाल्यो है। जान्छ भने अनि हामीले त्यतिखेर रोकेनौँ, जाने हो भने तिमीहरू जाऊ भन्नु भन्यो। नेपालीहरूलाई काममा राख्यौँ अनि उनीहरूले त्यतिखेरसम्म काम सिकिसकेको थियो। हामी त यिनीहरूलाई एउटा काम सिकाउनलाई राखेको हो होइन। ग्रिल उद्योगमा वेल्डिङ त जसले पनि गर्छ होइन। ग्रिल उद्योगमा गएर पैसा कमाउनलाई ठुलो कुरा छैन। यिनीहरूलाई त सिप सिकाउनलाई, नेपाली दाजुभाइहरूलाई सिप सिकाउनलाई हामीले राखेको हो। त्यो तरिकाले अब तिमीहरूले हाम्रो कुराहरू सुन्दैन भनेपछि हामी केही भन्दैनौँ, जाने जाऊ भनेर भन्यौँ। पछि भोलि फेरि पर्सिपल्टबाट उनीहरू काम जोइन गरे। साह्रै त्यतिखेर एकदमै तिनीहरूले त्यो व्यवहार देखाएपछि हामीलाई एकदमै गाह्रो भएको थियो। अब अर्डर पनि आएको छ है, मान्छेहरू पनि छैन होइन। लिउँ नलिउँ एकदमै गाह्रो भयो। अनि मान्छेहरू खोज्नलाई पनि अब खोजेर पनि सम्भव छैन नि त, किनभने इन्डियाबाट टोटल हाम्रो मान्छे आइपुगे पनि छैन। अनि नेपालीहरूले फेरि यो कुरा जाने छैन, जाने मान्छेहरू जान्छु भन्छ। अनि अर्को मान्छेलाई सिकाउनलाई पनि 6 महिना टाइम लाग्छ कि। नेपालमा अस्पतालका लागि आइसियु बेड उत्पादन यो नै पहिलो प्रयास हो। वाइन बनाउने मेसिन, बोतलमा प्रशोधन गरिएको पानी भर्ने मेसिन नेपालमा पहिलो हो। 5 जना कामदारबाट आइसियु बेड बनाउने सुरुवात गरिएको कम्पनीमा हाल 10 भारतीय सहित 30 जनाले रोजगारी पाएका छन् भने पटक्कै कामदारहरू सहित कम्तीमा 50 जनाले प्रत्यक्ष अप्रत्यक्ष रोजगार पाएका छन्। कम्पनीमा नेपालीले रोजगारी मात्रै होइन, सिप पनि सिकिरहेका छन्। नेपालका विभिन्न स्थानबाट उत्पादित सामग्रीको माग आइरहेको छ। बाह्य मुलुकबाट मेसिनरी सामान खरिदमा ढुवानी करले महँगो पर्ने गर्दछ।
नेपालमा उत्पादित यस्ता सामग्री स्वतः सस्तो पर्छ। अर्डर अनुसार सामानको तयारी गरिने भएकोले पनि बजारको समस्या टटकारो छैन। हाम्रो अहिलेको अवस्थामा सर दाङबाट छ होइन, टिकापुर, धनगढी, त्यसपछि धरान, इटहरी, कटारी, काठमाडौँबाट पनि छ, सुर्खेत छ। संयुक्त लगानीको उत्पादनलाई प्रतिफलमुखी बनाउन निकै समस्या हुने धारणालाई यी दुई दाजुभाइले चिरिदिएका छन्। एकता, आपसी सद्भाव, सम्मान र सबै कुरा खुलस्त राख्ने बानी दुवैको छ। हरेक कामको सानो सानो कुरा साटासाट गर्ने कामदारसँगको मित्रवत व्यवहारले कम्पनीमा परिश्रमको वातावरण बनेको छ। दुःखले सिकाएको पाठ, सङ्घर्षमा परिवारको साथ अनि समयको मागलाई मध्यनजर गर्दै उहाँहरूले समाजलाई धेरै कुरा सिकाउनु भएको छ। सङ्घर्षबाट उठेका यी दुई दाजुभाइले समग्र नेपाली युवाको प्रतिनिधित्व गर्नुभएको छ। एउटै कामको लागि धेरै दिन धाउनुपर्छ सरकारी कार्यालय, विशेष गरी सरकारी कार्यालयमा। यो कुराहरूलाई अलिकति मध्यनजर गरेर यो पाटोलाई बन्द गरिदिने हो भनेपछि काम गर्ने मान्छेहरूलाई पनि सहज हुन्छ कि यही डकुमेन्टेसन प्रक्रियाले गर्दा नै उनीहरूलाई फ्रस्ट्रेट भइहाल्छ। पहिलो कुरो त त्यही नै हो। आज जाऊ भोलि जाऊ, मान्छेलाई टाइम एकदमै छ होइन, भ्यालु छ। त्यो टाइम वेस्ट गर्ने प्रयास मान्छेले सोध्दा पनि सोध्दैन। दर्शकवृन्द, अब लागौँ मेहनती यी दुई दाजुभाइको उद्योगमा भइरहेका कामको बारेमा जानकारी लिन। म चाहिँ हजुरहरूलाई यो हाम्रो उत्पादित सामग्रीहरू त्योहरू चाहिँ लिन जाँदैछु। जाम हेर्नुहोस्, देखाइदिन्छु। यो हाम्रो फिलिङ मेसिन, त्यो हामीले यहीँ उत्पादन गरेको। यो फिलिङ मेसिनमा तपाईँको के छ, अहिले चाहिँ अलिकति लाइन पनि गएको छ, म तपाईँलाई देखाइदिन्थेँ। यो फिलिङ मेसिन हामीले बियरहरू, वाइनहरू होइन, केही पनि चिजहरू भर्नलाई हामीले हातले तपाईँको मेनुअली काम गऱ्यो भने ढिलो हुन्छ, त्यसमा केही कन्टामिनेटहरू हुनसक्छ होइन। त्यस कारणले यो हाम्रो चाहिँ सेन्सर हुन्छ, कति एमएल भर्ने, के गर्ने होइन, कति क्वान्टिटी उसमा राख्ने भन्ने कुरो हुन्छ। हाम्रो यसमा सेटिङ गर्छौँ। त्यसपछि हामीले चाहिँ यो लगाउँछौँ, यसरी लगाउँछौँ, यो राख्छौँ, अटोमेटिक यसको फिलिङ हुन्छ। फिलिङ हुन्छ अटोमेटिक, यसको सेन्सरले रोक्छ। त्यसपछि क्यापिङको जान्छ अर्को होइन। यो चाहिँ भर्नलाई यो सेन्सर फिलिङ मेसिन भन्छ। यसमा हाम्रो चाहिँ तपाईँको साइजहरू बनाउन सकिन्छ। सानो तपाईँको सेनिटाइजरको सानो तपाईँको 200 ml-देखि लिएर हामी जति पनि यसको फिलिङ गर्न सक्छौँ। यो फिलिङ मेसिनहरू तपाईँले यहाँ बनाइराख्नु भएको छ, आफै नै उत्पादन गर्नु? हाम्रो आफ्नो एकदमै आफ्नो उत्पादन। कहाँबाट चाहिँ यसको मागहरू आएको छ? मागहरू त यो त हाम्रो अहिले जाजरकोटको लागि हो सर होइन। जाजरकोट वाइनको लागि हो। हामीले यो ट्रायलको रूपमा यो बियरको बोतल राखेको छौँ होइन। यो वाइनको लागि वाइन फिलिङ मेसिन हो। अब यसलाई जुन पनि गर्न मिल्छ। अहिले चाहिँ जाजरकोटको हो। अब पछि चाहिँ हाम्रो अहिले कहाँ आएको छ, काठमाडौँमा एउटा रौतहटमा पनि आएको छ होइन। अहिले चाहिँ हामी चाहिँ लकडाउनको कारणले जान पाएको छैन। उहाँहरू आउनुहोस् भनिराख्नु भएको छ। उहाँहरू चाहिँ हामी चाहिँ लगभग अहिले 4वटा चाहिँ अर्डर आएको छ। यो नेपालमा पहिलोपटक हो सर होइन। त्यस कारण नेपालको कस्टमरले नेपाली उहरू चाहिँ सामग्रीहरू प्रयोग गर्न पाउनु ठुलो कुरा। किनभने हामी चाहिँ टाइममा सर्भिसिङ दिन्छौँ। यसो मेन्टेन पनि पछि आउँछ नि सर यसको होइन। बाहिरबाट ल्याउनुहुन्छ, इन्डियाबाट ल्याउनुहुन्छ, चाइनाबाट ल्याउनुहुन्छ, त्यसको लागि मान्छेहरूलाई तनाव पनि हुन्छ। बिग्रियो भने कम्पनी चलिरहेको बेला बिग्रियो भनेपछि कहिले आउँछु रिपेयरिङ गर्ने मान्छे। तर हामी यहाँ तुरुन्त सर्भिसलाई चाहिँ हामीले एकदमै फोकस गरेछौँ होइन। तुरुन्त हामी त्यसलाई सर्भिस दिन्छौँ। अब यसबाट हाम्रो यहाँको लोकल हाम्रो वर्करहरूले पनि यो सिक्ने मौका पाइरहेको छ होइन। अब पहिला हामीले देख्ने यो के हो जस्तो लाग्थ्यो। अहिले हाम्रो वर्करहरूले पनि केही कामहरू चाहिँ गर्न सकिरहेछ। अब अहिले पूर्ण रूपमा त सकेको छैन, सिक्दैछ कामहरू। जस्तो नेपाली कामदारहरू तपाईँहरूसँग हुनुहुन्छ, कतिजना सङ्ख्यामा हुनुहुन्छ? हामीसँग अहिले चाहिँ लगभग 25 जना छ कि चाहिँ नेपाली कामदारहरू। अब हामी बढ्दो क्रममा छौँ। 2-3 जनाबाट सुरु भएको, अहिले 25 जना छ होइन। यसको बढ्दो क्रम छ। अब हाम्रो फेरि इन्डियाबाट अरू आउँदैछ। हाम्रो 7 जना ग्रुपहरू अरू आउँदैछ। नयाँ कामहरू सुरु हुँदैछ। हाम्रो टोटल अझै काम बाँकी नै छ। त्यो नेपाली कामदारहरूलाई हाम्रो लक्ष्य भनेको नेपाली प्रोडक्सन गर्ने हो। नेपाली कामदारहरूलाई सिकाएर नेपालकै रोजगार दिएर नेपालले नै यहीँको चिज यहीँ उत्पादन गर्ने हाम्रो लक्ष्य नै त्यही हो। नेपाली कामदारहरू चाहिँ अहिले जति पनि बाहिरको डिपेन्ड नहुने हाम्रो लक्ष्य नै त्यही हो। भनेपछि जस्तो अब
नेपाली युवाहरूले यहाँ आएर रोजगारी पनि पाउने भए सँगसँगै सिप सिक्नलाई पनि उहाँले तपाईँले केही सहयोग गर्नुभएको छ? सिप त सहयोग गरिरहेछौँ। सिप सहयोग सिक्नलाई त तपाईँको पहिला ल्याउँछ हेराउँछ। पहिला त मान्छेहरू मानेन के या वा भन्ने कुरो गरे होइन, यस्तो हुन्छ बाबु, यो हुन्छ, यो तरिकाले तिमीहरूलाई यही सिप हामी सिकाउँछौँ। भोलि पर्सि बाहिर विदेश जाने तिमीहरूलाई रोक्ने हाम्रो के कन्सेप्ट भने बाहिर जान रोक्ने हो, रोजगार दिने होइन। उनीहरूलाई चाहिँ बाहिरको चिजहरू बाहिर दुःख काममा गएर गर्नुभन्दा घरमा आएर घर नजिकै उनीहरू काम गरिरहेको छ होइन। त्यो काम गरिरहेको सिप पनि सिकिरहेछ, पैसा पनि उनीहरूलाई बेनिफिट भइरहेछ, घरको फ्यामिलीसँग पनि बसिरहेछ होइन। त्यो कुराहरू उनीहरूलाई चाहिँ फाइदा छ कि। हामी खानेपानी नर्मली भाषामा भन्दाखेरि खानेपानी जार हुन्छ नि, जारको पुरा सेटअप हो यो। फिलिङ गर्नेदेखि लिएर तपाईँको यसको फिल्टर सिस्टमदेखि फिलिङ सबै छ यसमा। भनेपछि यो तपाईँहरूले सबै व्यवस्थापन यो सामग्रीहरू सबै कहाँबाट आयो यसको बनाउन? होइन, यो चाहिँ बनाएको हामीले सबै हो। अब यस्तो यस्तो चिजहरू यो छ नि मिटरहरू, यो चाहिँ हामी उत्पादन गर्न अहिले सक्दैनौँ किनकि यसको लागि धेरै पुँजी चाहिन्छ। यो भयो, अर्को हाम्रो चाहिँ यो छ होइन, मिटरहरू छ। यो चाहिँ हामी चाहिँ एसेम्बल गर्नुपर्छ, केही चाइनाबाट केही इन्डियाबाट होइन। त्यसको लागि हामी यो चिजहरू चाहिँ बाहिरबाट गरिरहेको छौँ। अरू बाँकी काम चाहिँ हामी सबै यही गरिरहेको छौँ। यो उत्पादन हामीले यही उत्पादन गरेको हो, यो पहिलो हो। यो हामीले एउटा उसको लागि पनि राखेछौँ, एउटा स्याम्पलको लागि पनि राखेछौँ होइन। यो हामी चाहिँ लगभग 3वटा बिक्री भयो। अब अझै पनि छ, दाङमा छ, नेपालगञ्ज छ, सुर्खेत पनि छ, अर्डर आएको छ। अब यो चाहिँ चाँडै नै लगभग 7-8वटा चाहिँ हामी चाहिँ पुर्याउँछौँ। र अर्को कुरा हजुरलाई यो भन्नु लाग्यो, इन्डियाबाट चाइनाबाट यही क्यापासिटीको यो 1000 पर लिटर आवरको होइन, तपाईँको इन्डियाबाट ल्याउँदाखेरि र चाइनाबाट ल्याउँदाखेरिको लगभग 2 लाखको फरक पऱ्यो कि हामीले दिएको रेटमा, प्राइसको हिसाबमा। तपाईँ हामीले दिने रेट र उताबाट दिने रेट त्यति धेरै डिफ्रेन्स आयो। हामीलाई पनि कस्तो भयो भनेपछि हामीले केही पर्सेन्ट मार्जिन राखेर पनि हाम्रो उत्पादन चाहिँ तपाईँको यतिमा पनि दिँदाखेरि पनि ग्राहकलाई सन्तुष्टि बनाउने कुरा होइन, हामीलाई पनि गौरव फिल भयो क्या। यतिमा दिएर पनि हामी चाहिँ बेच्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने कुरा, हामी यो कुरामा सक्सेस हुन्छौँ भन्ने कुरा ढुक्क भइयो। गुणस्तरलाई हामी च्यालेन्ज नै दिन्छौँ यो होइन, च्यालेन्ज दिन्छौँ। अरूले तपाईँको यसमा पनि तपाईँको 1.5 वर्ष 1 वर्ष 1.5 वर्षको वारेन्टी दिएको छ, हामीले 2 वर्षको होइन। अनि तपाईँको हाम्रो लोकल एरियामा त तपाईँको आधा घन्टाको हाम्रो रिपेयरिङ टाइम जुन हुन्छ नि, यो मेन्टेनेन्सको कुराहरू कोही बिग्रियो मेसिनरी चिज हो, जति कहिले काहीँ बिग्रिन सक्छ। क्वालिटीको लागि टेन्सन हुन्न, मेन्टेनेन्सको लागि चाहिँ हामी यति फास्ट सर्भिस दिन्छौँ कि। यो चाहिँ हाम्रो पास्चराइज भ्याट होइन, यो चाहिँ हाम्रो घिउ उत्पादन गर्नलाई यो डेरीतिर पऱ्यो, यो एग्रिकल्चरतिर पऱ्यो होइन, यो डेरीतिर पऱ्यो। यो चाहिँ पास्चराइज भ्याट भन्छ, यो चाहिँ घिउहरू उत्पादन गर्नलाई हो। यो घिउहरू उत्पादनलाई यो हामी बनाउँदैछौँ, अझ बन्ने प्रक्रिया छ यसको। यो तपाईँको अब पहिला गाउँघरमा जुन त्यो सिस्टम छ नि, अहिले त अब इलेक्ट्रिक सिस्टममा ठेकीबाट घोल्ने गर्ने सिस्टम थियो। अब अहिले चाहिँ यसमा दही राखेर घिउहरू तपाईँको धेरै छिटो। अब यो साधारण हामीले घरमा गर्न त सक्दैनौँ होइन, तर यो चाहिँ डेरीहरूको लागि चाहिँ अति उपयुक्त। अहिले पनि डेरीहरू बिचराहरू बाहिरबाट सामान ल्याउने गर्नुभएको छ, चाइनाबाट इन्डियाबाट। अब चाहिँ यहीँ हाम्रो युनाइटेड इन्जिनियरिङमा नेपालमा प्रविधिको रूपले प्रयोग गर्ने भने अब किसानहरूलाई पनि फाइदा, एकदमै फाइदा। तर हामी किसानहरूको कसैमा घरमा पनि तपाईँको भोलममा दुध उत्पादन छ भनेपछि साइज पनि हामी कम, क्षमता पनि कम गरेर त्यो बनाउन सक्छौँ। यसको साइज घटाएर पनि बनाउन किसानहरूलाई त्यसै। यसको प्राइस लगभग हेर्ने भने कति पर्छ? अहिले चाहिँ यसको प्राइस चाहिँ तपाईँको 2.5 लाख छ होइन। किसानहरूको लागि अब त्यो क्षमता अनुसारको हुन्छ। जस्तो यो तपाईँले बनाइराख्नु भएको छैन अहिले, घट्टा हेर्दाखेरि मोटरसाइकल जस्तो, तर मोटरसाइकलकै पार्ट पुर्जाहरू पनि देखिन्छ। तर यहाँ हजुरले भनेको कुरा हेर्दा झट्ट हेर्दा मोटरसाइकल भन्नुभयो, तर यो मोटरसाइकल नै हो सर होइन। तर यो हामीले माउन्टेन टाइपको बनाउँदैछौँ बाइक। हाम्रो फर्स्ट ट्रायल पिरियड हो सर यो। हामी यो कुरामा सक्सेस हुन्छौँ, यो कुरा चाहिँ ग्यारेन्टी दिन्छौँ। यो माउन्टेन टाइपको छ, इलेक्ट्रिक बाइक हो। यो इलेक्ट्रिक बाइक हो। यसमा चाहिँ अहिले हामी सबै कुराहरू सामग्री नभएको हुनाले चाहिँ पुरानो एउटा बाइकको खरिद गरेर हाम्रो यो र यो मात्रै ह्यान्डल मात्रै हामीले लिएर काम गरेका छौँ। हाम्रो आफै बडीहरू स्ट्रक्चर तयार गर्दैछौँ। अलिकति सामग्रीहरू नपाएको हुनाले अलिकति स्थगित भएको छ। हामी चाहिँ लगभग 2-4 दिनमै सामान आउँदैछ। हाम्रो यो बाइक तपाईँको 150 किलोमिटर कुद्छ एकपल्ट फुल चार्ज गऱ्यो भने होइन। तपाईँको बाइक कुदाउँदाखेरि लगभग 1 किलोमिटरमा 1 रुपियाँ मात्रै खर्च हुन्छ होइन। अहिले चाहिँ हामी अरू पेट्रोल बाइक कुदाउँदा हजुरलाई लगभग 20-25 रुपियाँ समथिङ, 20-22 रुपियाँ 18 रुपियाँ कति खर्च हुन्छ होइन। तर यो बाइक चाहिँ हामी 1 किलोमिटरको 1 रुपियाँ खर्च हुन्छ। तपाईँको वातावरण प्रदूषण पनि भएन, त्यो कुराहरू छ। हामी अहिले ट्रायल गर्दैछौँ। बाँकी चाहिँ अलिकति यसमा सक्सेस भयो भने चाहिँ हामी मार्केटमा चाहिँ जान्छौँ। जस्तो अब अहिले हामी यो संरचना देख्दैछौँ होइन, यो केसका लागि के प्रयोजनका लागि बन्दैछ? यो जिम इक्विपमेन्टहरू बन्दैछ सर। यो जिम
जिम क्लब अब जति पनि अब नेपालमा युवाहरू चाहिँ अब शरीर स्वस्थ तन्दुरुस्त राख्ने अब जुन अभियान चलिरहेको छ नि जिम क्लबहरू त्यत्तिकै खुलिरहेछ। त्यस कारणले गर्दाखेरि हामीले पनि सोच के भयो भने चाहिँ जिम पनि अहिलेसम्म नेपालमा पनि राख्छ जिम इक्विपमेन्टहरू है। त्यो कारणले जिम इक्विपमेन्ट पनि बनाउनुपर्छ भन्ने तरिकाले चाहिँ यो एक ठाउँको अर्डर पनि छ। त्यही हिसाबले हामी सुरुवात गरेको यो चाहिँ अलिकति नयाँ प्रविधिको हो यो। अब तपाईँको जिममा कस्तो हुन्छ भने चाहिँ मान्छेहरू वेट गर्ने अलिअलि पहिले जिम पनि गर्थे होइन, वेट गर्ने त्यो मान्छेको टाइम वेस्ट हुने रुक्ने उसले कुरिरहेको हुन्छ आफूले होइन, कहिले सिद्धेला आफू जाम्ला भन्ने हुन्छ नि। एउटैमा तपाईँको लगभग 12 जना मान्छे बिजी हुन्छ यसमा। ए भनेको यो जुन तपाईँ बनाइराख्नु भएको छ 12 जनाले एकै एउटा मेसिनमा तपाईँको 12 जना मान्छे बिजी हुन्छ होइन। त्यो कुराले गर्दाखेरि अरू पनि बन्दैछ, मेसिनहरू अरू बन्दैछ। यो चाहिँ हामीले नयाँ टेक्नोलोजीको यो नयाँ प्रविधि हजुर नयाँ प्रविधिको मान्छेहरू अलिकति जिम भन्ने बित्तिकै महँगो हुन्छ या हुन्छ भन्ने चाहिँ त्यो रहेनछ के। नेपालमा अब हाम्रो उत्पादन लिनुहोस्, कोही पनि खोल्ने साथीभाइहरू या घरमा पनि राख्न सकिन्छ। एक्सर्साइज भन्ने कुरो त घरमा पनि गर्न सकिन्छ नि त, क्लबमा गएर मात्रै गर्ने होइन होइन। घरमा पनि गर्दाखेरि शान्तिको कुरा हामी गर्न सक्छौँ। अब बाहिर जाने झन्झट कहाँ हो के हो महँगो पनि पर्नुहुन्छ त्यही कुराहरू हुन्छ। त हामी चाहिँ धेरै सहुलियत दरमा हामी त्यो दिन्छौँ, क्वालिटी दिन्छौँ, सहुलियत दरमा पनि दिन्छौँ होइन, हाम्रो क्वालिटी पनि हुन्छ। अब यो हाम्रो अलिकति यो अस्ति भएको छ, यो स्याम्पलको लागि राखेको छौँ। यो हाम्रो प्लेन बेड नर्मल बेड होइन, साधारण बिरामीहरूको लागि चाहिँ बेड यो छ। यसो चाहिँ नर्मल बेडहरू साधारण बिरामीको लागि यो भयो। अर्को हामी सेमी कलर बेड भन्छ यसलाई, हात ढाला हुन्छ। अलिकति मान्छेहरू चाहिँ बिरामीहरूलाई चाहिँ अलिकति उठ्नु पऱ्यो गर्नु पऱ्यो भने चाहिँ यो उद्योगलाई नै टार्गेटै हाम्रो पहिला यही हो। अरू पछि मल्टिपर्पजको काम प्रोडक्सनको काम भएर हो होइन। तर यो कस्तो छ भनेपछि बेच्न पनि हामीले धेरै बेचेको छौँ, अर्डर पनि धेरै छ। अहिले चाहिँ हामीले यो अर्डर पुर्याउन सकिरहेको छैन होइन, अहिले म्यान पावर अझ पुगेको छैन कि। कहाँबाट यसको आएको छ माग? यो त हाम्रो लगभग 7वटै प्रदेशबाट छ। हामी चाहिँ बढी बेचेको भनेको कर्णाली प्रदेशमा हो। अहिले धनगढी पनि छ, तपाईँको इटहरीमा पनि आएको छ होइन। हेटौँडा पनि अब अघि भर्खरै फोन आएको थियो, हेटौँडा पनि अर्डर आएको छ। यो चाहिँ सबभन्दा पहिले त हामीले चाहिँ नेपाली उद्योग हाम्रो नेपाली भएको हुनाले नेपालीलाई नै हामीले चाहिँ प्रोत्साहन दिएछौँ होइन। नेपाललाई नै उ गर्नुपर्छ भनेर हामी नेपालको कम्पनीबाटै होइन जगदम्बा सगदम्बाहरूबाट चाहिँ हामीले लिइरहेछौँ। अरू बाँकी चिजहरू यहाँ नपाउने चिजहरू मात्रै हामी बाहिरको डिपेन्डेन्ट छौँ, बाहिर गएर लिएर आउँछौँ, इन्डिया चाइनाबाट लिएर आउँछौँ। समय अनुसार प्रविधिको विकास गरी श्रम शक्ति घटाउने र प्रविधिलाई अँगाल्दै बढीभन्दा बढी फाइदा लिन उहाँहरूले गरेको काम तपाईँका लागि पनि अनुकरणीय बन्न सक्छ, प्रेरणादायी बन्न सक्छ। निरन्तरको मेहनत र योजनाबद्ध तयारीले सफलतातिर लम्किरहेका दाजुभाइले जब आफन्तको साथ खोजे तब कतिपयले हल्का रूपमा लिए। जब लगानी मैत्री वातावरण खोजे उत्पादन सामग्रीको अभाव खड्कियो। लकडाउनले सबैतिर समस्या पारिरहेका बेला आफ्नो छुट्टै पहिचान बनाउन प्रतिबद्ध भए। दर्शकवृन्द, अल्बर्ट आइन्स्टाइनले भनेको एउटा भनाइ छ कि जसले मलाई सहयोग गरेनन् म उनीहरूप्रति कृतज्ञ छु, किनकि उनीहरूको कारणले नै मैले आफ्नो काम आफैले गर्न जाने। समाज र समाजका युवालाई रोजगारीको नयाँ गोरेटो पहिल्याउन सहयोग गरिरहेका यी दुई दाजुभाइप्रति सम्मान व्यक्त गर्दै एउटा भनाइ राख्छौँ। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। र यति मात्रै भन्छौँ, नेपालीको पसिना नेपालकै माटोमा, युवा र देश प्रविधिको बाटोमा।